हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश र तपाईँहरू अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र हाम्रो यस युट्युब च्यानलमा जति पनि लाइक गर्नुहुन्छ तपाईँलाई धन्यवाद र सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि छेउमा रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस् र तल तपाईँले जानुभयो भने यहाँनिर तपाईँले कमेन्ट बक्स देख्नुहुन्छ, त्यहाँनिर आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र बाइनरी फोरेक्स ट्रेड, स्टक मार्केट, अनलाइन बिजनेस सम्बन्धी र क्रिप्टोकरेन्सी ट्रेडिङ साथै इन्टरनेसनल रूपमा जुनसुकै ठाउँमा पनि बसेर पैसा कमाउन सक्नुहुने भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउन सक्नुहुनेछ र अघिको प्रक्रिया सम्पूर्ण गर्न सक्नुहुनेछ। यहाँ टाइटलमा थिच्नु भने तल फेसबुक पेज भेटाउनुहुनेछ, तपाईँले त्यहाँनिर फलो गर्नुभयो भने त्यहाँनिर कुन साइटहरू फेक हुँदैछ, स्क्याम हुँदैछ र कुन साइटहरूले पेमेन्ट दिँदैछ त्यो कुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै त्यहाँनिर जोइनिङ हुने वेबसाइटको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। म जुन वेबसाइटहरू दिन्छु त्यहाँनिर लिङ्कहरू प्राप्त गर्न सक्नुहुनेछ। र आज म एउटा वेबसाइट लिएर आएको छु, जसको वेबसाइटबाट चाहिँ तपाईँले बिटकोइन यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ दैनिक रूपमा आएर। यहाँनिर मैले अहिले तपाईँलाई देखाइरहेको छु, यो फोरमा त्यसै यहाँनिर मैले एकचोटि गरेको थिएँ र विशेष गरी तपाईँले यहाँनिर म अघिल्लो दिनमा 20 गरिसकेको छु भने अहिले यो भर्खरमा चाहिँ मैले तपाईँलाई 4 देखाएको छु। यो विशेष गरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, लगइन पनि गर्न सक्नुहुन्छ। मैले रजिस्ट्रेसन गरिसकेको छु, तपाईँले पनि त्यसरी नै यहाँनिर थिचेर लगइन गर्नुपर्ने हुन्छ। तपाईँको यहाँनिर वालेट एड्रेस मैले प्योरको हालेको छु, यहाँ तपाईँले प्योरको पनि हाल्न सक्नुहुनेछ। प्योरको वालेट एड्रेस पनि हाल्न सक्नुहुनेछ। मैले प्योरको वालेट एड्रेस हालेको छु र बिटकोइन अनि पासवर्ड आफ्नो क्रिएट गर्नु र हाल्नु होला, टर्म्स एन्ड कन्डिसनहरू चेक लगाउनु होला, अनि आइम नट रोबोटमा अनि क्याप्चा फिल गरिकन तपाईँ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। म चाहिँ लगइन गर्छु किनभने मैले यहाँनिर हालिसकेको छु, मैले रजिस्ट्रेसन गरिसकेको छु र भित्र कसरी काम गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरू जानकारी तपाईँलाई दिने नै छु। पुरा भिडियो हेर्नु होला र म यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु र त्यो लिङ्कबाट तपाईँले जोइनिङ हुन सक्नुहुनेछ। अनि विशेष पुरा भिडियो हेर्नु न अनुरोध गर्दछु। र यसमा तपाईँले पुरा भिडियो हेर्नु भएन भने कसरी अर्निङ गर्ने भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, त्यो भएको कारणले तपाईँले पुरा भिडियो हेर्न जरुरी छ। र विशेष गरी तपाईँलाई यहाँनिर म तपाईँलाई देखाइरहेको छु र यसरी यसको इन्टरफेस यस प्रकारको छ र यो हिमाल जस्तो यो छ, यसलाई तपाईँले यसरी क्लिक छुनुपर्ने हुन्छ। यहाँनिर यसरी छुनुपर्ने हुन्छ। एकचोटि छु भने तपाईँले 4 सतुसी प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर लगभग 5 चोटि तपाईँले हल्लाउनु पाउनुहुन्छ 1 घन्टामा। तपाईँ दिनभरिमा कति घन्टा एक्टिभ हुनुहुन्छ, लगभग 14 घन्टा एक्टिभ हुनुहुन्छ भने तपाईँले 14 चोटि यहाँनिर 14-20 तपाईँले 14-20 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लगभग 280 सतुसी तपाईँले दैनिक रूपमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यहाँनिर $1 भयो भने विथड्र गर्न सक्नुहुनेछ। विथड्र भनेको लगभग 12,000 सतुसी हो। त्यो तपाईँले अलिक दिनमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो रिजन साइड भएको कारणले गर्दाखेरि यो लङ टर्मसम्म चल्छ, त्यो भएको कारण तपाईँले देशमा काम गर्न नहिचकिचाउनु होला। तर विशेष इन्भेस्ट चाहिँ नगर्नु होला। इन्भेस्ट अब कति बेला कुन बेला कसरी इन्भेस्ट गरेका रिजन साइड भनेकाहरू पनि स्क्याम हुन जान्छ, तर त्यस्तो कुराहरूमा त्यही भएर हामी यसमा अर्निङ गर्नेछौँ। तपाईँले सेटिङमा थिच्नुभयो भने त्यसले सेटिङमा तपाईँले यस्तो प्रकारको यहाँनिर आफ्नो डिटेल्स र रेफरल लिङ्क प्राप्त गर्नुहुन्छ। यो रेफरल लिङ्क आफ्नो साथीहरूले सेयर गर्नु होला र तपाईँको साथीहरूले पनि अर्निङ गर्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियो सेयर गर्नुहोस्, अनि यो भिडियो सेयर गरेपछि तपाईँको लिङ्क दिनुहोस् र तपाईँको लिङ्कद्वारा तपाईँको साथीहरूले जोइन भई तपाईँ रेफरल बोनस पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तपाईँले र तपाईँको साथीहरूले। विशेष गरी यहाँनिर अरूको त्यस्तो खास केही पनि छैन। यहाँ तपाईँले विथड्र गर्नु $1 नै गर्न सक्नुहुन्छ। डलरमा बिटकोइनमा गर्नुभयो भने त्यही अब तपाईँले के को वालेट एड्रेस हाल्नुभएको छ त्यही अनुसार तपाईँले यसमा विथड्र गर्न सक्नुहुनेछ। विशेष आजको कुरा यति नै हो, यसो खास केही पनि छैन, यति नै हो यसमा। त्यो भएर अरू समयमा अरू दिनभरमा अझै योभन्दा लिजेन्ड साइटहरू लिएर आउने कोसिस गर्ने नै छु। र विशेष तपाईँको माझमा आजको भिडियो यो लिएको छु। छोटो भिडियो छ, पुरा भिडियो हेरिदिनु हुने सम्पूर्ण महानुभावलाई लाइक अनि सब्सक्राइब अनि सेयर गरिदिनु हुने सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै आगामी दिनमा अझै योभन्दा बेहतर भिडियोहरू तपाईँकोमा प्रस्तुत गर्ने नै छु। हामी नेपालमा बसेर इन्टरनेसनल रूपमा कसरी इन्कम गर्न सक्छौँ, जहाँ नेपालमा बसेर विदेशमा बसेर अनि हामीले धेरैभन्दा धेरै कसरी इन्कम गर्न सक्छौँ अनलाइन मार्फत विदाउट स्किल विदाउट क्वालिफिकेसन सर्टिफिकेट भनेर। अनि क्वालिफिकेसनसँगको पनि ल्याउँला, तर क्वालिफिकेसन नभएको अनि स्किल पनि छैन भने त्यस्तो व्यक्तिहरूले पनि अर्निङ पैसा कमाउन सकेको साधारण लेखपढ भएको व्यक्तिले भनेर म तपाईँको माझमा भिडियो प्रस्तुत गर्नेछु। आजको भिडियो म राख्न चाहन्छु। सम्पूर्ण भिडियो हेर्नुहुने सम्पूर्ण धन्यवाद दिँदै नमस्कार, जय नेपाल, बाई बाई, सी यू अगेन।